So hello friends, welcome to my YouTube channel ED YouTube नेपाल. सो हामीले लगातार सिरिज नै बनाइसकेका छौँ एप्लाइडको बिम पढेर आएको छौँ र बिमको न्युमेरिकल गर्दैछौँ र जस्तो कि मैले पछिल्लो भिडियोमा तपाईँहरूलाई भनेको थिएँ सेयर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्रामहरूको त्यसको बारेमा आज हामी त्यो सम्बन्धित रिलेटेड न्युमेरिकल सँगसँगै र त्यो कसरी ड्र गरिन्छ त्यो के हो कसरी के हुन्छ त्यसको सबै ब्रिफली नै कुरा गर्नेछौँ र यहाँ न्युमेरिकल पनि गरेर देखाउनेछु र तपाईँहरू सिक्नुहुनेछ भनेर आश लिएर आएको छु. बिफोर द्याट च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ रहेको बेल आइकन प्रेस गरिदिनु होला. सो अब लागौँ आजको भिडियोतिर. सो मैले तपाईँहरूको लागि यहाँ एउटा यो इक्जाममा सोधेको क्वेसन नै हो, त्यो मैले राखिदिएको छु. यसमा के सोधेको छ भने ड्र द एसएफडी र बिएमडी. पहिला यो दुईटा कुरा बुझ्नुपर्ने हुन्छ र सिम्पली सपोर्टेड बिम इन फिगर बिलो भनेपछि यो त फिगर भयो. सिम्पली सपोर्टेड बिम किन भनेको यो दुईटा सपोर्टले थाहा भइहाल्छ तपाईँहरूलाई. सो अब यसमा कुरा आउँछ यो एसएफडी र बिएमडी भनेको के हो पहिला त्यो जान्नुपर्ने हुन्छ. एसएफडी भनेको के हुन्छ भने जस्तो यो कुनै बिम भयो, यो बिम भयो नि त, र यो बिममा लोड लाग्दाखेरि अब यताबाट त लोड लाग्छ नि, यहाँ पनि लोड लाग्यो यहाँ पनि लोड लाग्यो भने पहिला सेयर फोर्स डायग्राम भन्छ. एसएफडी को फुल फर्म त्यही हो. अब यसमा लोड लाग्यो भने के हुन्छ भने यो कता च्यातिन्छ, तल वा माथि, तल वा माथि च्यातिने काम. जस्तो यो लोड लाग्यो भने यो के गरी यो माथि नै बस्यो, फेरि ए चाहिँ तल आइदियो र यो चाहिँ फेरि माथि नै बस्दियो भने यो बिम चाहिँ यो लोडले गर्दा, यो दुईटै लोडले गर्दा यो बिचको भाग चाहिँ उच्च तल आइदियो भने चाहिँ यसलाई चाहिँ हामी के भन्छौँ भने यसरी च्यातिन्छ नि, त्यसैलाई हामी सेयर फोर्स भन्छौँ र यसको ड्र गर्यो भने सेयर फोर्स डायग्राम भन्छौँ. सो यसरी हामीले यो बिम कता च्यातिन्छ, कस्तो खालको सेपमा च्यातिन्छ, तल वा माथि, त्यो हामीले एनालाइसिस गर्नु भनेको सेयर फोर्स डायग्रामले भन्छ. अब बेन्डिङ मोमेन्ट भन्ने बित्तिकैमा बिम चाहिँ के हुन जान्छ, मोमेन्ट फ्लेक्सिबल मेम्बर हो, हामीलाई थाहा छँदैछ. फ्लेक्सिबल मेम्बर भएपछि के हुन्छ, बेन्ड हुन खोज्छ र बेन्ड हुनु भनेको कता कम्प्रेस वा टेन्साइल, कता कम्प्रेस भएको के भएको त्यो पत्ता लगाउनु पर्ने हो. जस्तो बिम कतिको कर्भ बनाउँछ, यस्तो खालको आउँछ, यस्तो खालकोमा जान्छ कि हल्का यस्तोमा जान्छ कि कस्तोमा जान्छ, यस्तोमा आउँछ, कस्तो खालको सेप दिन्छ, बेन्डिङ मोमेन्ट कस्तो आउँछ, त्यसको बारेमा एनालाइसिस गर्नु भनेको बेन्डिङ मोमेन्टले हामीलाई दिन्छ. सो यसको बारेमा यति नै कुरा गर्दा आई थिङ्क ठिक होला. यसको बारेमा अझ डिपमा नै कुरा गर्छौँ. जति हामी न्युमेरिकलतिर बढी फोकस गर्दै जान्छौँ त्यति नै हामी यसको बारेमा अझ डिपमा बुझ्दै जान्छौँ. सुरुमा के हो जस्तो लाग्न थाल्छ, तर बिस्तारै यसको बारेमा अझ भनेको सिरियसली लिएर क्युरियोसिटी बढायो भने चाहिँ यसमा अझ राम्रो गर्न सकिन्छ. सो इक्जाम भनेको हाम्रो बिमको लागि मात्र हुँदैन, त्यही भएर इक्जाम भ्यू अफ पोइन्टले हेर्ने हो भने चाहिँ अलि त्यो डिपमा भन्दा नि इक्जामको पोइन्टतिर लागौँ होइन त. डिपमा नै जान्छौँ हामी नेक्स्ट न्युमेरिकलतिर. सो अब यस्तो गर्नको लागि सुरुमा हामीले के बुझ्नुपर्छ भने यसको सपोर्ट रियाक्सन पहिला हामीले निकाल्नै पर्छ. सपोर्ट रियाक्सन त हामीलाई निकाल्न आइहाल्छ, तपाईँहरूलाई आउँदैन भने पछिल्लो भिडियो हेर्न सक्नुहुन्छ, लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा नै छ. सो सपोर्ट रियाक्सन कसरी निकालिन्छ भन्दाखेरि पहिला हामीले फ्री बडी डायग्राम बनाउनु पर्छ. फ्री बडी डायग्राम र फ्री बडी डायग्राम यसको कस्तो हुन्छ, एउटा सिम्पल बिम भयो, यसमा कतापट्टि यहाँ एउटा रियाक्सन छ, एउटा यहाँ छ, एउटा यहाँ छ. पहिला हामीले जनाउनु पर्ने रियाक्सन जनाइदिनु पर्छ र रियाक्सन जनाइसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ भने यो लोड कता कता लागेको छ त्यो लोड पनि देखाइदिनु पर्ने हुन्छ. र यसमा यो क्वेसनमा एउटा कुरा चाहिँ छुटिसकेको छ, यो हामीले पछिल्लो भिडियोमा नै यसको सपोर्ट रियाक्सन त निकालिसकेको छौँ. यसको डिस्टेन्स सबै 5 मिटर छ भनेर, 5 मिटर.
सो यो चाहिँ यो एउटा सपोर्ट रियाक्सन, यहाँबाट रियाक्सन के आयो RAY आयो, यहाँ RAX आयो। त्यस्तै यहाँ कति यो 20 किलो न्युटनको यहाँ लोड लागेको छ, यो 25 किलो न्युटनको यहाँ लोड लागेको छ। त्यस्तै यहाँ RBY एउटा रियाक्सन छ। यति नै हो र यिनीहरूको डिस्टेन्स भनेको 5 मिटरमा राखेको छ। सिम्पल छ, एकदम सजिलो हुन्छ। सपोर्ट रियाक्सन हामीले पहिला नै निकालिसकेका छौँ। के हुन्छ पहिला समेसन अफ एक्स एक्सिसमा लागेको फोर्स, समेसन अफ एक्स एक्सिस फोर्सको एक्स एक्सिस तिरको 0 गर्छौं। तर कस्तोमा यस्तो डिरेक्सनमा भयो भने पोजिटिभ लिन्छौं भनेर हामी गरेका छौं। भनेपछि यस्तो डिरेक्सनमा कतिवटा छ, एउटा मात्र छ RAX, त्यो कति भयो 0। किन 0 भयो, किनभने अरु केही छँदै छैन, त्यही भएर 0 भयो। अब सेकेन्ड तिर लाग्छौं। सेकेन्डमा हामीले के हेर्छौं, भर्टिकल फोर्स। भर्टिकल भनेको y एक्सिस तिर, y डिरेक्सनमा अपवार्डलाई हामी पोजिटिभ लिन्छौं। अब अपवार्ड हेरौं, यहाँ एउटा अपवार्ड छ RAX भयो। त्यस्तै यहाँ एउटा छ तर त्यो डाउनवर्ड छ -20, यो फेरि डाउनवर्ड छ -25, यो अपवार्ड छ प्लस RBY बराबर 0। और मा के आयो, अब RAX र यो RBY, एक्स हैन RBY नै हो, यहाँ RAY। अब यो RBY अगाडि आयो, RBY, यो दुईटा जोड्दा 45 हुन्छ र उता गयो भने प्लसको 45 भयो। यो इक्वेसन आई बन्यो, एउटा इक्वेसन बनायो। अब हामीले डाइरेक्ट अब के गर्नुपर्ने हुन्छ, मोमेन्टमा लाग्नुपर्ने हुन्छ। मोमेन्ट तिर जान्छौं, मोमेन्ट एट पोइन्ट बी मा जान्छौं र यसरी गयो भने सबै पोजिटिभ लिन्छौं, समेसन पनि गर्दिन्छौं। यसरी भएको क्लकवाइज सबैले हामी प्लस लिन्छौं। त्यसो भए यो RBY ले के दिन्छ, प्लस मोमेन्ट दिन्छ र मोमेन्ट भनेको के हो, फोर्स इन्टु डिस्टेन्स। RAY इन्टु डिस्टेन्स कति छ, यहाँदेखि यहाँसम्मको, यहाँ हेर्न सक्नुहुन्छ 15 छ। त्यस्तै यो के हुन्छ, यो तलतिर हालिरहेछ भनेको एन्टी क्लकवाइज हुन्छ। एन्टी क्लकवाइज भनेपछि -20 इन्टु डिस्टेन्स कति छ 5 5 10। त्यस्तै माइनस यो 25 ले नि तलतिर हाल्छ, त्यसैले 25 इन्टु डिस्टेन्स यहाँदेखि यहाँसम्म 5 र यो बी मा लिनु पर्छ, जुन पोइन्टमा हामीले मोमेन्ट निकालिरहेछौं त्यहाँ लिनु पर्दैन, यसलाई 0 गरिदिन्छौं। र यो क्याल्कुलेट गरौँ, क्याल्कुलेट गर्दा के कति हुन्छ, RAY 15 इन्टु RAY, यो गर्यो भने यो 200 र 125 भनेको 325। RAY भनेको के हुन्छ, 325 डिभाइड बाइ 15। RAY भनेको कति भयो, यसलाई डिभाइड गरेर हेरौं। RAY भनेको 325 डिभाइड बाइ 15, यो हाम्रो 21.67 किलो न्युटन यति आयो। त्यस्तै यहाँ इक्वेसन आई बाट हामीले यो RBY जित्न सक्छौं, सिम्पल छ। इक्वेसन आई, फ्रम इक्वेसन आई, फ्रम इक्वेसन आई, यहाँबाट के गर्ने, सिम्पली यो RAY को भ्यालु राख्दिने, त्यो भन्दा RBY बराबर 45 माइनस 21.67। यो कसरी गरे, यो जुन छ यो RAY यता जान्छ माइनस हुन्छ, यता माइनस हुनु भनेको यो भ्यालु राख्न पाउँछौं डाइरेक्ट, र अब यो गर्दा कति हुन्छ 23.33 किलो न्युटन। भनेपछि हामीले दुईटा रियाक्सन पाइसक्यौं, एउटा 21 र एउटा 23 पोइन्ट यति। यो यति निकालेको हामीले लगभग 4-5 मार्क्ससम्म पाउँछौं। यो हाम्रो बडीमा 16 मार्क्ससम्मको आउँछ हैन त। 10, 12, 16 के हुन्छ, क्वेशन बनाउने मान्छेमा भर पर्छ। यो हल्का कम्प्लेक्स दियो भने 16, 18 सम्म पुग्छ, त्यही भएर हल्का फोकस गर्नु होला। र अब यो निकालिसकेपछि अब हामीले सिम्पली के गर्नुपर्ने हुन्छ भने, फेरि अब जान्छौं मेन हाम्रो कामतिर। जस्तो यो RAY हैन त, RAY यहाँ लेखिदिन्छु,
नभए यतै लेखिराखौँ न। यहाँ आरएवाई कति आएको छ 21 किलोन्युटन हो, 21.67 किलोन्युटन। त्यस्तै आरबीवाई कति आएको छ आरबीवाई यहाँ 23.33 किलोन्युटन। अब यसलाई मैले मेट्दिएँ। अब शियर फोर्स डायग्रामतिर लाग्छौँ। शियर फोर्स डायग्राम कसरी निकाल्ने भने पोइन्ट लोड लगाएपछि हामीले जस्ट लेफ्ट र जस्ट राइट गर्नुपर्ने हुन्छ। जस्ट लेफ्ट भनेको यसको लेफ्टपट्टि सबै पोइन्टमा गएर लेफ्टबाट र राइटबाट दुईटै हेर्नुपर्ने हुन्छ। जस्तो यो ABCD मा सुरुमा हामी एबाट जान्छौँ। अब शियर फोर्स डायग्राम एसएफडी मा के जान्छौँ भने शियर फोर्स डायग्राम निकाल्दाखेरि हामी ए पोइन्टबाट सुरुवात गर्छौँ र ए पोइन्टमा शियर फोर्स डायग्रामलाई हामीले भी ले जनाउँछौँ सिम्पली। र ए मा के गर्छौँ भने जस्ट लेफ्ट हेर्छौँ। पहिला यसको लेफ्ट साइड हेर्छौँ, त्यसपछि राइट साइड हेर्छौँ, लेफ्ट राइट। र यसमा के हुन्छ भने अपवर्डलाई हामीले प्लस लियो भने डाउनवर्डलाई नेगेटिभ लिनुपर्ने हुन्छ। जसरी गर्न नै सक्छौँ। अब डाउनवर्डलाई पोजिटिभ लिने हो भने अपवर्डलाई नेगेटिभ मान्न सक्छौँ। त्यसैले हामी के लिन्छौँ यहाँ लेख्दियौँ अपवर्ड लिन्छौँ, अपवर्ड पोजिटिभ शियर फोर्स डायग्राममा। जस्ट अब के गर्छौँ जस्ट लेफ्ट गर्छौँ एल। जस्ट लेफ्ट भनेको अब यसको लेफ्टपट्टि के छ, यसको लेफ्टपट्टि केही छ, यसको लेफ्टपछि यसलाई मेट्दियौँ, यसको लेफ्टपट्टि केही छ छैन, यानी कति भयो 0। यो जस्ट लेफ्ट जुन पोइन्ट स्टार्टिङ पोइन्टको जहिले नै 0 हुन्छ। तपाईहरु त्यति ढुक्कले बस्नुहोस्, त्यो एउटा क्लु नै हो। जस्ट लेफ्ट के हुन्छ 0 हुन्छ। त्यस्तै ए पोइन्टकै जस्ट राइट गरौँ। जस्ट राइट भनेको अब यसको राइट पट्टि हेरौँ। राइट पट्टि भनेको यो फर्स्ट स्टार्टेड हाम्रो यहीबाट भयो। यो कति छ आरएवाई, आरएवाई यहाँ हेरौँ 21.67 किलोन्युटन। जस्ट राइट। यसमा के गर्नुपर्ने हुन्छ भने यसको लेफ्ट यसको राइट, लेफ्ट राइट लेफ्ट राइट सबै पोइन्टमा गर्नुपर्ने हुन्छ। त्यति हो, सिम्पल छ। त्यस्तै अब सी पोइन्टमा जाउँ। VC पोइन्टमा तर त्यसको नि के गर्छौं जस्ट लेफ्टमा हेर्छौं। यसको लेफ्टपट्टिको हेर्छौं र लेफ्टपट्टिको लेख्दाखेरि तपाईहरुले सिधै यो लेखिदिदा नि हुन्छ। किनभने लेफ्टपट्टि यसको कति छ यही एउटा आरएवाई छ हो कि हैन। यसको पछाडी कति छ यता लेफ्टमा एउटा यो छ। त्यसैले प्लस 21.67 किलोन्युटन प्लसमा छ नि त, अपवर्ड भएको कारणले यति लेख्यौं। त्यस्तै VC जस्ट राइटमा हेर्छौं। अब राइट तिर हेर्दा यो आयो 20 तर यो डाउनवर्ड छ, त्यही भएर यहाँ प्लस 21.67 माइनस 20 यो गर्दा कति आउँछ 1.67 किलोन्युटन। यो बुझ्नुभयो। राइट तिर यो पोइन्टमा लागेको लोड भेटिन्छ, लेख्न पाइन्छ। लेफ्ट तिर भनेको लेख्न पाइदैन जुन पोइन्टमा लिएको हो। सिम्पली बुझ्दा एकदमै सजिलोसँग बुझ्नुस्, त्यस्तो गाह्रो नलिनुस्। र डी पोइन्टमा जाउँ। डी पोइन्टको नि हामी के लिन्छौं जस्ट लेफ्ट लिन्छौं। जस्ट लेफ्टमा यतापटिको कुरा गर्दाखेरि कति आएछ यहाँ यो मात्र लेखिदिने प्लसमा 1.67 आएको छ किलोन्युटन। यति नै राख्दिने, केही फरक परेन। अब जान्छौं हामी जस्ट डी पोइन्टको जस्ट राइटमा। जस्ट राइटमा के भयो यो त प्लसमा छदैछ 1.67 र यो डाउनवर्ड भयो। यही पोइन्टमा हेर्ने, यही पोइन्टमा यो के छ डाउन छ। डाउन हुने बित्तिकै -25 गरिदिन्छौ र यो गरे भने कति आउँछ 23.33 किलोन्युटन तर माइनसमा। किन माइनसमा यो 25 ठुलो छ नि माइनस हो, त्यही भएर। अब जान्छौं हामी आरबीवाई। अब आरबीवाई नलेखौं बी पोइन्टमा। तर बी पोइन्टको जस्ट हामी लेफ्ट हेर्छौं। जस्ट लेफ्टमा यतापटि यहाँ भन्दा यतापटिको कुरा गर्दा कति आएको छ -23.33 किलोन्युटन। त्यस्तै VB को
जस्ट राइटमा। अब यसको यतापट्टि कति छ गर्नको लागि यो त एउटा पर्यो नि, तर यो अपवर्ड छ। अपवर्ड के लिने भनेको छौँ, प्लस लिने भनेको छौँ भनेपछि यहाँभन्दा यता यति छँदैछ प्लस यो कति छ आरबिआई। आरबिआई हाम्रो यहाँ छ 23.33। यो गऱ्यो भने कति आउँछ 0 आउँछ। र यो जहिले नि फर्स्टको यो लास्टको र यो फर्स्टको जहिले नि 0 आउनु पर्ने हुन्छ। 0 आएन भने कतै तपाईहरुको हिसाब बिग्ड्यो भनेर सम्झिदा हुन्छ। सो यति आइसकेपछि अब के गर्नुपर्ने हुन्छ भने अब हामीले ड्र गर्नुपर्ने हुन्छ। र ड्र कसरी गर्छौं शेयर फोर्स डायग्रामको भने तपाईहरुको कपीको जस्तो यसैले मानौ यस्तो भयो भने यो जति पनि न्यूमेरिकल छ त्यो यो साइडमा गर्नुहोस् र यो अब ड्र गर्छौं नि त्यो यो साइडमा गर्नुहोस् एउटै सँगैको पेजमा, किनभने सजिलो हुन्छ यताबाट यता डेटाहरु राख्नको लागि। अब जस्तो यहाँ छ हैन त, यसको म अब ड्र गर्नु पर्यो। ड्र गर्नको लागि सिधै यहाँबाट प्रोजेक्ट लाइन प्रोजेक्ट गर्दिने। फर्स्ट काम के गर्दिने, जस्तो यो हाम्रो यस्तो छ हैन त, यहाँ यो पोइन्ट लोड लागेको छ, यो 5 मिटर, यो पनि 5 मिटर र यो पनि 5 मिटरमा छ। यसकोबाट लाइन प्रोजेक्ट गर्दिने। लाइन प्रोजेक्सन त गर्न आउँछ होला किनभने ड्रइङमा त्यत्रो पढ्या हो हामीले। अब यति गरिसकेपछि अब तपाईहरुले के गर्नुपर्ने हुन्छ भने जस्तो कुनै एउटा लाइन लिने, यसैमा यो लाइन लियो। यो लाइन लिइसकेपछि माथि चाहिँ प्लस र तल चाहिँ माइनस लिन्छौं। यो के हो एसएफडी शेयर फोर्स डायग्राम। र अब सुरुवात कहाँबाट हेर्ने, जस्ट लेफ्टबाट। यहाँ कति छ 0 छ, त्यही भएर हामी 0 मा गयौं। 0 भयो र 0 बाट अब कतिमा जाने प्लस 21.67। ल 21.67 भनेको मेरो यहाँ आयो एकछिनको लागि, यहाँ आयो 21.67। अब कहाँ जाने भन्छ सी पोइन्टमा 21.67। यहाँबाट यो सी पोइन्ट हो, यहाँ लेख्दियौं ए बी सी डी। यो सी पोइन्ट को प्लस 21.67 प्लस 21.67 यानी यो पनि 21.67 यो पनि 21.67 भनेपछि यो दुईटा के आयो यसरी जोड्यो। त्यसपछि अब यहाँ हेर्नुस्, त्यही सी पोइन्ट कै जस्ट राइटमा चाहिँ कति आएको छ 1.67। 1.67 भनेको यसकै मुनतिर यहाँ आयो लगभग, त्यही राखौं। त्यस्तै अर्को जस्ट लेफ्टकै हेरौं न, डी पोइन्ट को जस्ट लेफ्टमा नि 1.67, जस्ट लेफ्टमा 1.67 यहाँ आयो भनेपछि यसलाई यसरी बक्स बनाइदिउँ, यहाँ पुग्यो। र त्यस्तै अब डी पोइन्ट कै जस्ट राइटमा फेरि -23.33 यानी माइनसमा आयो, माइनसमा यहाँ पुग्यो। यो भन्दा अलि ठुलो हुनुपर्छ त्यही भएर मैले यहाँ राखे। त्यस्तै अर्को यहाँ हेर्नुस् त, यहाँ कतिमा छ फेरि यसकै बी पोइन्ट को के छ 23.33 माइनसमा छ, त्यही भएर यहाँ आयो। र अब जस्ट राइट गर्दा 0 छ, 0 भनेको यहाँ पुग्यो, त्यही भएर यसलाई हामी यसरी जोड्दिन्छौं। के भयो यहाँबाट यहाँ पुग्यो, यहाँ गयो फेरि यसरी गयो। र अब यो कति छ, यो हामीले 1.67, यो पनि 1.67, यो कति हो 23.33, यो 23.33, यो 0। अब यस्तो गरिसकेपछि यसलाई ह्याच गर्दिने। ह्याचिङ गर्न नि आइहाल्छ, माथिल्लोलाई छुट्टै ह्याचिङ गर्ने, तल्लोलाई छुट्टै ह्याचिङ गर्ने। जस्तो यसरी ह्याचिङ गर्यो। अब यसलाई म क्रस ह्याचिङ गरिदिन्छु। क्रस ह्याचिङ यति हो। यसको यहाँ माइनस लेख्दिउँ, यसमा भएको यहाँ प्लस यहाँ लेखेकै छँदैछ। सो यसरी नै गर्ने हो यो शेयर फोर्स डायग्रामको। यो भयो शेयर फोर्स डायग्राम। यति बनायो। अब आउँछ बेन्डिङ मोमेन्ट।
जुन चाहिँ यहाँ छ बेन्डिङ मोमेन्ट डायग्राम यो बनाउनु पर्ने हुन्छ। यो जस्तो एकदम सजिलो हुन्छ। यति यो जस्ट लेफ्ट जस्ट राइट गर्नु नि पर्दैन, एकदम सिम्पल छ। यसलाई मेट्छौँ हामी, त्यसलाई गर्नलाई केही त्यस्तो सोच्नु पर्दैन, जस्ट एकदम सिम्पल मेथडबाट म तपाईँहरूलाई सिकाइदिनेछु। भिडियोलाई केयरफुली हेर्दै गर्नुहोस्। सो बिएमडी बेन्डिङ मोमेन्ट भन्ने बित्तिकैमा हामीले मोमेन्टको कुरा ल्याउनै पर्यो। मोमेन्ट पनि हामीले प्रत्येक पोइन्टमा हेर्नुपर्ने हुन्छ। जस्तो हामी यो ए पोइन्टमा लेखौँ मोमेन्ट एट पोइन्ट ए मा, तर हामी यसरी नै लिन्छौँ प्लस हेर्छौँ। र अब यहाँ हेरौँ, यसमा यो भन्दा यतापट्टि केही फोर्स लागेको छ, लेफ्टपट्टि हेर्ने जहिले लेफ्टपट्टि केही छ त फोर्स जसले चाहिँ यो बिमलाई बेन्ड गर्न खोजिरहेको छ त छैन, त्यसैले यो जेरो भयो। जहिले नि यो फर्स्टको जेरो हुन्छ, तपाईहरुले त्यो पनि कन्सेप्ट राख्दा हुन्छ। अब सी पोइन्टमा जाउँ, मोमेन्ट एट सी पोइन्ट क्लकवाइज पोजिटिभ, यसरी गरौँ। यस्तो गर्दाखेरि जुन पोइन्टमा गरेको हो त्यसलाई हामीले नहेर्ने, त्यो भन्दा अगाडिकोमा हेर्ने। अगाडि के छ, यो आरएवाई, आरएवाई कति छ, आरएवाई भनेको 21.67 छ, 20 प्लस को 21.67, र यसले के गर्न खुमाउँछ, यसरी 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 भनेको क्लकवाइज, जुन चाहिँ हामीसँग यही डिरेक्सन छ। त्यही भएर यो इन्टु डिस्टेन्स, यो सी सम्मको डिस्टेन्स कति छ, 5 मिटर छ, 5 गरिदिन्छौँ। सिम्पल छ यसरी। अब यसलाई 5 ले मल्टिप्लाई गरौँ त कति हुन्छ, 21.67 इन्टु 5, यो गऱ्यो भने 108.35, यो पनि केमा, प्लसमा। यति आइसकेपछि अब हामी डी पोइन्टमा जान्छौँ। मोमेन्ट एट पोइन्ट डी गरौँ, यसरी प्लस गरौँ, यसरी घुमाउँदाखेरि। अब यसरी घुमाउन खोज्दाखेरि एउटा यही नै पर्यो सुरुमा, जुन चाहिँ हामीले निकालिसक्यौँ, तर यो हुँदैन किनभने डिस्टेन्स फरक आउँछ। त्यही भएर के लेख्नुपर्छ, प्लस 21.67 इन्टु, अब यहाँदेखि डी सम्मको डिस्टेन्स लिने, किनभने हामीले डी पोइन्टमा झिक्न खोजेको हो नि त। त्यही भएर डी सम्मको डिस्टेन्स लिने, र डी सम्मको डिस्टेन्स कति छ, 5 5 10। त्यस्तै अब यो हेरौँ, यसले के गर्न खोजिरहेछ, तलतिर लान्न खोजिरहेछ। तलतिर भनेको एन्टी क्लकवाइज घुमाउन खोजिरहेको छ। एन्टी क्लकवाइज भएपछि के गर्छौँ, माइनस गर्छौँ, -20 इन्टु डिस्टेन्स कति छ, यहाँदेखि यहाँसम्मको 5 मिटर हो, 5 मिटर लेख्छौँ इन 5। अब जुन पोइन्टमा हो त्यो पोइन्टको त लिनु पर्दैन। अब यो क्याल्कुलेट गरौँ, क्याल्कुलेट गर्दा 21.67 इन्टु 10 माइनस कति हो, 20 इन्टु 5, यो भनेको 100 भयो। यो आउँछ हाम्रो प्लसको 116.7, यति आयो। अब यो आइसकेपछि अब यो पोइन्टमा जाउँ, हाम्रो यो पोइन्ट हो लास्ट पोइन्ट। लास्ट पोइन्टमा जाँदा के हुन्छ भने तपाईहरुले यसलाई उल्टो लिन नि सक्नुहुन्छ, उल्टो लिएर जेरो गर्दिन नि सक्नुहुन्छ, नभए यसरी नै लिएर जेरो बनाउनु पर्ने हुन्छ। जस्तो एमबी बी पोइन्टमा यसरी लियौँ भने अब यहाँदेखि ए पोइन्टको कति छ, 21.67 इन्टु डिस्टेन्स कति भयो, अब पुरै बी सम्मको डिस्टेन्स 15 भयो, 15 माइनस यहाँदेखि अब सी पोइन्टमा किन माइनस, यसलाई डाउनवर्ड गर्न खोजिरहेछ। त्यही भएर 20 इन्टु डिस्टेन्स, अब कति भयो, डिस्टेन्स यहाँदेखि यहाँसम्मको 5 5 10 माइनस किन, यो फेरि तलतिर बेन्ड गर्न खोज्छ, एन्टी क्लकवाइज घुमाउन खोज्छ। त्यही भएर 25 इन्टु 5 0, यो पोइन्टमा मोमेन्ट जेरो हुन्छ हामीले भनेका छौँ। यसलाई जेरो नगरौँ, यो क्याल्कुलेट गरेर जेरो बनाइदिउँ। क्याल्कुलेट गर्दा जेरो नै हुन्छ, तपाईहरुले क्याल्कुलेट गरेर हेर्न सक्नुहुन्छ। 21.67 इन्टु 15 माइनस कति हो, 200 माइनस 25 भनेको 125
0.005 आउँछ नि त। त्यो भनेको हामीले यो पोइन्ट हामीले सुरुमा नेग्लिभ गर्दाखेरि त्यसले कन्सिडर गर्दाखेरि त्यस्तो आएको, त्यही भएर हामीले सिम्पली यसलाई 0 नै राख्छ। यसरी हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ र यो क्याल्कुलेट गरिसकेपछि यो 0 आइसकेपछि यो लास्टको र फर्स्टको 0 आउनै पर्छ जसरी भए नि। अब यसरी गरिसकेपछि अब यसको हामीले ड्र गर्नुपर्ने हुन्छ। सिम्पल छ, ड्र पनि एकदम सिम्पल हुन्छ। जसरी हामीले शेयर फोर्स डायग्राम गर्यौं त्यस्तै बेन्डिङ मोमेन्ट डायग्रामको यो यति 0 निकाल्यौं र यो निकालिसकेपछि अब हामीले निकाल्नु पर्ने हुन्छ अब यसको बेन्डिङ मोमेन्ट डायग्राम बनाउनु पर्ने हुन्छ। र डायग्राम बनाउँदाखेरि अघिको जुन यहाँको लाइन थियो त्यस्तै नै राख्ने हो, त्यसकै मुनि बनाउनु होला। र म फेरि एउटा लाइन ताने, त्यसैको तल बनाउँदै जानुहोस्, त्यो एकदम सजिलो हुन्छ। र लाइन प्रोजेक्ट गरिदिनुहोस्, त्यसैलाई अलि ठुलो प्रोजेक्ट गर्नुहोस्। यस्तो भयो र यति भइसकेपछि हाम्रो पोइन्ट ABCD BMD झिक्न लागेको BMD र यति गरिसकेपछि अब एउटा लाइन तान्दिनुहोस् त्यसैमा। र लाइन तानिसकेपछि अब यहाँ हेर्नुहोस्, प्लसमा भएको जति बेन्ड हुन खोजेको छ त्यो पोइन्ट हामीले चिन्ह लगाउनु पर्ने हुन्छ। जस्तो ए मा 0 भनेको ए स्टार्टिङ पोइन्ट भयो। सी पोइन्टमा हाम्रो कति छ 108.35 108। सी पोइन्टमा लगभग मेरो 108 पोइन्ट यहाँ आयो 108.35। त्यस्तै अब अर्को आउँछ डी पोइन्टमा। डी पोइन्टको मोमेन्ट कति छ 116.7 116 लगभग मेरो यहाँ आयो भने 116.7। फेरि बी पोइन्टमा कति छ 0 छ, 0 भनेको यहाँ गइसक्यो। अब यसलाई के गर्नुहोस् भने लाइनले कनेक्ट गरिदिनुहोस्, यसरी लाइनले जोडिदिनुहोस्। र यसो जोडिसकेपछि अब यसलाई ह्याच गरिदिनुहोस्। ह्याचिङ गर्न त आइ नै हाल्छ तपाईहरुलाई। र यहाँ प्लस भनेर यसरी जनाइदिनुहोस्। सो एकदम सिम्पल छ। यसरी नै गरेर हामीले बेन्डिङ मोमेन्ट ड्र गर्न सक्छौं। एकदम केही नै गाह्रो छ, जस्ट यो पोइन्ट कहाँ पर्छ चिन्ह लगाइदिने, लाइन तान्दिने, सक्यो। सो आजको यो भिडियोमा चाहिँ हामी यति मात्र गर्छौं र नेक्स्ट भिडियोमा अपकमिङ भिडियोमा चाहिँ हामीले युडिएल आयो भने कसरी त्यसलाई बेन्डिङ मोमेन्टमा मोमेन्टै यही भित्रै मोमेन्ट आयो भने कसरी गर्ने त्यो सबै हामी कभर गर्नेछौं। सो त्यसैले यो सिरिजलाई कन्टिन्युअसली हेर्दै जानु होला। कन्टिन्युअस राख्नुभयो भने एकदम सजिलो पनि हुन्छ, बुझ्न पनि सजिलो हुन्छ। सो यो आजको भिडियोमा चाहिँ हामी यति नै गर्छौं र यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर गरिदिनु होला। सो थ्यांक यू सो मच सबैजनालाई। सी यू नेक्स्ट भिडियो।